अब अन्तमा जाँदै एउटा अर्को कुरा भन्छु। त्यसो त लामो समयसम्म हामी कहाँ के प्रचलन रहँदै आयो भने प्रधानमन्त्री, मन्त्री र अन्य सरकारी निकायका प्रमुखहरूको कार्यकक्षमा राजा रानीको तस्बिर राख्ने। लोकतन्त्र स्थापना भएपछि राजा रानीको तस्बिरको ठाउँमा राष्ट्रपतिको, प्रधानमन्त्रीको तस्बिर राख्न थालियो। तर अब यो परम्परा पनि तोडिनुपर्छ। अब राष्ट्रपति र प्रधानमन्त्रीको होइन, भ्रष्ट नेताका जलेका र भत्केका घरहरूको फोटो राखिनुपर्छ त्यहाँ, त्यो पनि लार्ज साइजमा फ्रेममा सजाएर, ताकि हरेक प्रधानमन्त्री, हरेक मन्त्री र हरेक हाकिमहरूले निर्णय गर्दा त्यो फोटो हेरेर झस्किउन्। घुस लिने बेलामा तिनीहरूका हातहरू थरर कापुन्, शरीरमा पसिना छुटोस्। यदि मैले फेरि भ्रष्टाचार गरेँ भने मेरो पनि हकीकत यस्तै हुन्छ, मेरो पनि घर यसै गरी जल्नेछ भन्ने ठानुन् तिनीहरूले। त्यसैले घुस खाने मात्र होइन, सोच्न समेत नसकुन् उनीहरूले। याद राख्नुहोस्, घुस लिन्या र दिन्या दुवै राष्ट्रका शत्रु हुन्। आजलाई इतिश्री। जय नेपाल, जय जन्मभूमि।